यहाँ चाहिँ मैले आज खाना तयारी गरेको छु, अनि यो चाहिँ ग्रेभी चिकन हो, अनि त्यसै गरेर यो दाल भयो, मुसुरीको दाल, अनि यहाँ चाहिँ काँक्रा अनि कागती अनि प्लस भात, अनि यहाँ चाहिँ आलुको भर्ता। वेलकम टु आवर च्यानल। आज चाहिँ मैले यो खाना रेडी गरेको छु। यहाँ चाहिँ ग्रेभी चिकन अनि यता चाहिँ आलुको भर्ता प्लस ककम्बर भइहाल्यो, लेमन 4 पिस अनि प्लस दाल जानेछु। आजको मासु चाहिँ एकदम टेस्टी छ, जुवानामा मैले बनाएको छु, के अरे सफ्ट ड्रिङ्क्स 7 अप लिएको छु आज चाहिँ, अनि पानी छ यहाँ, अनि यो चाहिँ यो मुसुरी दाललाई चाहिँ मैले लसुन पड्काएर अनि जिरो पड्काएर प्लस टमेटोहरू हालेर चाहिँ मैले गरेको छु। सुरु गरौँ त, आज हातले खान्छु भनेको थिएँ मैले उसमा। सो टेबल भरि झऱ्यो है, खोर्सानी, होइन खोर्सानी पनि पिरो हुन्छ क यस्तो साह्रो। हातले चाहिँ भर्खर मैले सिक्दैछु, हातले चाहिँ अलिक म नजान्ने भएर धेरै कमेन्टहरू पनि आएको थियो, अनि पछिल्लो भिडियो भनेको थिएँ हातले कोसिस गर्छु भनेर, किनकि यो यत्रो उमेर भयो, धेरै साल धेरैचोटि हातले चाहिँ खान सकिएको छैन। मासु भनेपछि पटक्कै मनै पर्दैन मलाई, 1-1.5 किलो भएदेखि हुन्छ। पिरोनु मासु भनेपछि मनै पर्दैन। यो चाहिँ साह्रै पिरो छ, यो आलुको भर्ता चाहिँ यति नै पिरो छ।
भात चाहिँ अझै थप्नु पर्यो। भात चाहिँ फेरि थपेर आयो, हात पनि धोएर आयो। माइक चेन्ज गर्नुपर्ने थियो नि त, त्यही भएर। अब दाल भए पनि रहोस्, मासु चाहिँ अब छोडिँदैन होइन, मासु त सबै खाने हो नि, पिरो पनि छोडिँदैन। मासु र पिरो त कसले छोड्छ र, ए तेरी, मासु पिरो अमिलो त कसैले छोडिँदैन नि, सास गयो जाओस् छोडिँदैन। यत्रो खाना खाएपछि नि बिना कामको कसले पाल्न सक्छ हौ। होइन, बिना कामको यत्रो साह्रो खाएपछि फेरि हिजो आजको महँगाइमा पाहुना चाड जान पनि समस्या, पाल्नु पनि समस्या मान्छेलाई।